म आउँदाखेरि यहाँबाट स्टार्ट गरेको यसरी आयो। यहाँ बाटो सेतो सेतो जङ्गलको बिचमा बाटो देखेछ। अनि यो बिल्डिङको अलि माथि निक्लेर यसरी डाँडारै यहाँ आइपुग्यो। यस्तो ठाउँमा आइपुगे। ल हेर्नुहोस्, रमाइलो छ। ठुलो चौर डाँडामा अहिलेसम्म यहाँ केही पनि नबनेको रहेछ, तर भ्यू चाहिँ गजबले चारैतिर फेवातालसम्म देखिने। फेवातालदेखि लिएर हिमालसम्म देखिने रहेछ। तर अहिले चाहिँ बादल लाछ है। ल हेर्नु, बादल लाछ अहिले।